सरकार दशमी नमस्कार कार्यक्रम सरोकारमा स्वागत छ म निमेश बन्जारे प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपाका दुई समूह यति बेला वैधताको लडाइमा छन् पार्टीको नाम र चुनाव चिन्ह सूर्य कसले पाउने भन्नेमा घमासान छ यद्यपि दुवै पक्षले अहिलेसम्म विभाजनको औपचारिक घोषणा र निर्वाचन आयोगमा माग दावी गरेका छैनन् केन्द्रीय र स्थायी समितिका बहुमत सदस्य दाहाल नेपाल समूहमा रहँदा प्रदेश र जिल्ला तहमा पनि ओली अल्पमतमा परेको देखिन्छ ओली निकट दुई मुख्यमन्त्रीले अविश्वासको सामना गर्नुपर्ने भएको छ कारवाहीदेखि निश्चित समयका श्रृङ्खला चलिरहँदा यता निर्वाचन आयोगले दुवै पक्षलाई छुट्टा छुट्टै पत्र पठाएको छ दाहाल नेपाल पक्षलाई कानुनी प्रक्रिया पुरा गरी आधिकारिकता माग दावी गर्न भनेको आयोगले ओली पक्षलाई विवरण अध्यावधिका लागि बुझाइएको पत्रलाई स्पष्ट पार्न निर्देशन दिएको छ आफ्नो स्पष्ट बहुमत रहेको भन्दै वैधता पाउनेमा दाहाल खेमा ढुक्क छ ओली पक्षले अध्यक्ष र महासचिवको निर्णय नै आधिकारिक हुने तर्क अघि सारेको छ सा। सत्ता र सडकमा बाँडिएका दुई समूह मध्ये कुन आधिकारिक पार्टीको नामदेखि चुनाव चिन्हसम्म कसको पोल्टामा पर्ला संसद पुनर्स्थापना भएन र वैशाखमा निर्वाचन पनि हुन सकेन भने राजनीतिक आरोह अवरोह कस्तो होला आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा दाहाल पक्षका नेता लेखनाथ नेउपाने र नेकपा ओली पक्षका नेता राजेन्द्र गौतम सिद्धि प्रेजेन्स सरकार यहाँबाट दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ स्वागत छ धन्यवाद र राजेन्द्रजीबाट कुरा गर्न चाहन्छु म तपाईँहरूलाई निर्वाचन आयोगले सजिलो पारिदियो होइन अलि पछिल्लो जो चिठी पठायो निर्वाचन आयोगले आफ्नो प्रक्रिया पुरा गरे हो होइन प्रक्रिया पुरा गरेर तपाईँहरूलाई हामीले यो कुरा जानकारी गराउँछौँ भन्ने चिठी लेखौँ भनेपछि अब उसको कुन वैधानिक ग्राउन्डमा उसले त्यो चिठी लेख्यो त्यो त उसैलाई थाहा होला तर मैले यो प्रश्न यहाँनिर कसरी गरेँ भने दाल पक्षीलाई चाहिँ माग मागदावी गर्न लगायो तपाईँहरूसँग चाहिँ अध्यावधिक विवरण मात्रै मागियो होइन हु। हामी हाम्रो चाहिँ तर्क के हो अहिले पनि भन्दाखेरि जो हामी मूल घरमा छौँ मूल घरमा भएको मान्छेले निवेदन हेर्दै या अर्को ठाउँमा जानु पर्दैन भन्ने हाम्रो मान्यता थियो त्यसै भएको हुनाले मैले यसमा चाहिँ गत उपनिर्वाचनमा एउटा मैले सानो घटना तपाईँलाई स्मरण गराउन चाहन्छु कि उपनिर्वाचनमा हामीले केही मान्ने सदस्यहरूलाई उपनिर्वाचनमा पठाएका थियौँ मैले पछि पनि सोधेँ कि तपाईँको टिकटमा कसले सही गरेका थिए पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले सही गर्नुभएको थियो या चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले सही गर्नुभएको थियो या दुवैजनाले सही गर्नुभएको थियो के भएको थियो भनेर सोद्धाखेरि मैले त केपी शर्मा ओलीजीले सही गरेको टिकट लिएर चुनाव लडेको हुँ भनेपछि निर्वाचन आयोगमा उहाँले आफ्नो हस्ताक्षर निरन्तर गरिरहनु भएको थियो भनेपछि त्यसमा चाहिँ आधिकारिकता थियो भन्नेको एउटा चाहिँ सबुत प्रमाण त्यही नै छ ए त्यसै हुनाले उसले जानकारी दियो भन्दा त्यो स्वाभाविक रूपमा लियो भन्ने हिसाबले मैले okay. बुझेँ ओके भनेपछि लेखनाजी तपाईँहरू मूल घर चाहिँ रहनु भएन <laughs> यो राजनीतिक तर्कका हिसाबले मूल घर र मूल नगर भन्न सकिन्छ दाबी गर्दाखेरि म त्यसलाई अन्यथा मान्दिनँ तर फेरि दुवैले घर गर, दाबी गरिसकेपछि त्यसको फैसला गर्ने आधार के हो भन्ने कुरो त स्वतः उठ्छ नै अहिले उठेको विषयवस्तु त्यही हो एउटा पार्टीले दाबी गरेको मौजुदा केन्द्रीय समितिमा आफ्नो उपस्थिति अथवा आफ्नो सङ्ख्याको अङ्गगणित एउटा त्यो दाबी हो त्यो दाबी अनुसार चाहिँ हामीले के भनेका हौँ भने मौजुदा केन्द्रीय समिति चार सय पैँतालिसमध्ये मृत्यु भएको र विभिन्न नियुक्तिमा जानुभएका बाए बाहेक चार सय चौतिसजना हुनुहुन्छ चार सय चौतिसजनाको केन्द्रीय समितिबाट हेर्दा दुई सय सन्तानब्बे चाहिँ हामीसँग छ भन्ने हाम्रो पहिलो दाबी हो केन्द्रीय समितिको स्ट्रक्चरभित्रबाट एउटा दाबी त्यहाँ हो दोस्रो चाहिँ हाम्रो केन्द्रीय समितिको अथवा हाम्रो पार्टीको यो अन्तरिम विधानको धारा अठारले पार्टी अध्यक्ष प्रत्यक्ष निर्वाचित मानेको छैन केन्द्रीय समितिका सदस्यहरूबाट आफ्ना पदाधिकारीहरू चाहिँ चयन गर्ने भनेको छ धारा अठारले हाम्रो अन्तरिम विधानको त्यसो गर्दाखेरि चाहिँ केन्द्रीय समिति चाहिँ हाम्रो विधानले नै भनेको छ कि अर्को महाधिवेशन नहुँदासम्म कि सबभन्दा शक्तिशाली निकाय केन्द्रीय समिति हो केन्द्रीय समितिबाट पदाधिकारी नियुक्ति हुने हो र केन्द्रीय समितिमा जसको चाहिँ बहुमत छ त्यो चाहिँ मूल गर हाम्रो दाबी चाहिँ यो हो तर तपाईँहरूलाई त फेरि म्याद साध्य नै म्यादै दियो दाबी गर्नु भनेको छ के गर्नुहुन्छ त अब अब म एउटा कुरो प्रसङ्ग उठाउन चाहन्छु मेरो धेरै बढी नकारात्मक टिप्पणी त होइन राजनीतिक दल सम्बन्धी ऐनको ऐन दुई हजार त्रिहत्तर को दफा चौवालिस प्रभावित हुने होला त्यो दफाले यही कुरो गर्छ कि यो विभाजन हुनुभन्दा अगाडि अथवा दाबी पेस गर्नुभन्दा अगाडि त्यो केन्द्रीय समिति र पदाधिकारीहरूको बहुमतवाला चाहिँ हामीले आधिकारिकता दिने हो अर्को पक्षलाई चाहिँ नयाँ दल दर्ता गर्नका निम्ति हामीले अनुमति दिने हो भनेर यो दफा चौवालिसले बोल्छ एउटा कुरो okay. दोस्रो कुरो मेरो यसमा छोरै टच मात्रै गर्छु म धेरै बढी खोतल्न चाहन्न तत्कालीन हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले पार्टीको थायी समितिमा प्रस्तुत गर्नुभएको दस्तावेज भन्छु मैले त्यसलाई आरोप पत्र भन्ने पनि हाम्रो उच्चारण के के छन् म दस्तावेज भन्छु त्यसको बुँदा नम्बर एघारमा निर्वाचन आयोग सम्बन्धी उहाँको टिप्पणी छ त्यति बेला तपाईँले सिफारिस तपाईँ भनेको प्रचण्ड तपाईँले सिफारिस गरेका आयोगका मान्छेहरूले के के गरे दुनियाँलाई थाहा छ के के गरे तपाईँले नियुक्त गरेका आयोगका सदस्यले के के गरे दुनियाँले थाहा पाएको छ भनेर उहाँले चाहिँ जे पनि गर्छ नि चाहिँ यो, यो, यो निर्वाचन आयोगले गर्यो यी विगतमा भनेर यो एघार नम्बर बुदामा उहाँले प्रष्टसँग भन्नुभएको छ त्यसो गर्दाखेरि यो विषयवस्तुबारे निर्वाचन आयोगले के के गर्छ होला भन्ने कुरो साङ्केतिक रूपले प्रधानमन्त्रीले भनिसकेपछि अब अहिले के गर्छ म त्यतातिर धेरै तान्नु लागेको छ अनि प्रधानमन्त्रीले शङ्का गरिसक्नु भएको छ भनिसकेपछि अथवा त्यसका गतिविधिहरू ठिक थिएनन् थी सही थिएनन् शङ्कास्पद थिए भनिसकेपछि त उहाँले उहाँले भन्दा चाहिँ त्यो शङ्कास्पद हुने त्यसपछिका घटनाहरूमा चाहिँ फेयर हुने या नहुने भन्ने प्रश्न त उठ्छ नि त राजे हो यो अहिले प्रधानमन्त्री पक्षीय समूहलाई चाहिँ के आरोप लागेको छ भने निर्वाचन आयोगमा पनि खालको सेटिङ छ सबैतिर सेटिङ छ भन्ने छ यो त्यसकारण निर्वाचन आयोगले सजिलो पारिदिन सक्छ भन्ने छ यो हरेक सत्तालाई लाग्ने आरोप हो यो कुनै पनि सत्ता आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली त्यो प्रधानमन्त्री पदमा हुनुहुन्न थियो अर्को कुनै नेता हुनुहुन्थ्यो भने हाम्रो अर्को कुनै आदरणीय ने नेता हुनुहुन्थ्यो भने उहाँलाई पनि लाग्थ्यो यो मेरो यसमा के छ भन्नुहुन्छ भने भनेको त्यस्तो सेटिङ केही पनि सेटिङ के छैन नम्बर वान त्यसमा मैले थले काहीँ प्रधानमन्त्रीले आफ्नो साथीभाइहरूसँग मैले सबैतिर कुरा मिलाएको छु राष्ट्रिय अन्तर्राष्ट्रिय छैन प्रधानमन्त्री त अङ्गहरूमा सबै कुरा मिलिसकेका छ भनेर पनि भन्नु होइन प्रधानमन्त्री त आफ्नो रोड म्यापमा क्लियर छ नि त त्यसमा अलमल गर्नुपर्ने भने त त्यो रेडा रोड म्याप किन त्यो पोलिटिकल कोर्स तयार गर्नुपर्ने किन र मैले तपाईँलाई यस सन्दर्भमा आउनुभन्दा अगाडि दुईवटा कुरा तपाईँको ध्यान आकर्षण के गर्छु लेखनाथीले केही महत्त्वपूर्ण प्रसङ्गहरू उठाउनु भएको हुनाले भन्दाखेरि कि हाम्रो विधानको धारा सत्रमा हामीले एकता महाधिवेशन भइसकेपछि एकता महाधिवेशन भएको दुई वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्ने भनेपछि अहिले हामी तिन वर्षको भयौँ मैले भन्न खोजेको कुरा के छ भने अहिलेको हाम्रो केन्द्रीय कमिटी का सबै अमुक पदमा रहेका व्यक्तिहरू हामीलाई नै एउटा के अरे वैधताको समस्या उत्पन्न भइसकेका छ ए चुरो कुरो त्यहाँ छ सिङ्गो सिङ्गो नम्बर वान यो भेरी यो मनन योज्ञ कुरा छ दोस्रो कुरा के छ भन्दाखेरि चाहे प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्नुहोस् पार्टी अध्यक्ष चाहे पुष्पकमल दाहाल प्रचण्डजी अध्यक्ष भएको कुरा गर्नुहोस् उहाँहरू चाहिँ विगत आफ्ना पूर्व समूहको महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हुनाले मात्रै आज यो एकीकृत पार्टीको अध्यक्ष हुनुहुन्छ कुनै यो फर्मल मञ्चबाट उहाँहरू निर्वाचित भएको एकता प्रक्रिया हामी यसरी जाउँ इलेक्टेड होइन इलेक्टेड होइन उहाँहरू हिजोको अध्यक्ष हुनुहुन्थ्यो आज पनि अध्यक्ष हुनुहुन्छ तर आफैले आफैले कुनै लिखत गरेको होइन आफ्नो वैधानिक विधान जसले विधिगत हिसाबले आफ्नो पार्टीको नेतृत्व गर्छ त्यो विधानको धारा सत्रमै के लेख्नुभयो भन्दाखेरि हामी दुई वर्षमा महाधिवेशन गर्छौँ दुई वर्षमा महाधिवेशन गर्छौँ भने त नयाँ नेतृत्व इलेक्टेड भएर आउँछौँ भने हो नि त्यसैले त्यसैले मैले यहाँ एउटै कुरा एउटा थप्नु पर्यो के छ भन्दाखेरि पार्टीको नेता हुन पनि तपाईँले पार्टीको कार्यकर्ताबाट अनुमोदन भएर आउनुपर्छ ठिकै थियो अनुमोदन जस्तो थियो अनुमोदन भएर आउनु पर्यो त्यसैले अहिलेको हाम्रो वैधानिकता हामीले जे फ्याक्ट हो त्यसमा जानुपर्छ भन्ने छ राजी तपाईँले भन्न खोजेको चाहिँ अहिले केन्द्रीय समितिमा चाहिँ यति धेरै सदस्य हामीसँग हो आउँदैछ म अब एउटा भनेपछि तपाईँलाई क्लियर गर्छु त्यसो भएको हुनाले हामी जति पनि अहिले सेन्ट्रल कमिटीका सदस्यहरू छौँ म यो पार्टीमा विगत झन् नै झन्नै एकजुगदेखि चाहिँ सेन्ट्रल कमिटीमा छु होइन त्यसो भएको हुनाले यो पार्टीको सेन्ट्रल कमिटीका जति पनि सदस्यहरू छौँ नि हामी सबै मन्डित सेन्ट्रल कमिटीका सदस्य हौँ किनभने मेरो पार्टीको तत्कालीन नेकपा एमालेको अध्यक्षको हैसियतले उहाँले त्यो एउटा सुप्रिम पावर गर्नुभयो या चाहिँ सारा पावर आफ्नो हातमा लिनुभयो केन्द्रीय कमिटी विघटन गरिदिनु भयो प्रचण्डजीले पनि हैटौँडा महाधिवेशनबाट आएको केन्द्रीय कमिटी विघटन गरिदिनु भयो दुइटैलाई मर्ज गर्नुभयो केही थपथाप गर्नुभयो मन मिल्दाखेरि र विधानमा चाहिँ के लेखिदिनु भयो भन्दाखेरि दुई वर्षभित्र है हामी त्यसैले मैले भन्न खोजेको कुरा मैले यहाँ आउँदैछु निर्वाचन आयोगलाई नै अप्ठ्यारो पऱ्यो तय आयोगले केमा होइन निर्वाचन आयोग त्यसपछि त्यो एउटा प्रोसेसमा जाँदै गर्दाखेरि पार्टीको अध्यक्ष एउटा अध्यक्षले चाहिँ के अरे सेन्ट्रल कमिटी पुनर्गठन गरिदियो मान्छे थप दियो कसैलाई कारवाही पनि गरेका छैन हटाएको पनि छैन पुनर्गठन गर्दै एउटा महाधिवेशन आयोजक कमिटी भनेको बुझाइसक्यौँ हामीले त बुझाइसक्यौँ त्यही हो भनेर बुझाइसक्यौँ नि त त्यस त उनीहरूको नागरिकता बुझायौँ उनीहरूको हस्ताक्षर बुझायौँ एघार सय उनान्से चाहिँ के अरे मान्छेहरू त्यहाँ गए भनेपछि अब मैले भनेको कुरा चाहिँ अब सवाल के आइसक्यो भन्दाखेरि सवाल यो लेखनाजी र मेरो सवाल होइन यो सवाल के आइसक्यो भन्दाखेरि अब केन्द्रीय कमिटी कुन हो लेखनाजी कुन हो त केन्द्रीय कमिटी अब राजनीति जल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरले दलको दलभित्र विभाजन हुँदाखेरि अथवा विवाद हुँदाखेरि त्यसको निष्कर्ष निर्वाचन आयोगले कसरी दिने भन्ने कुरो प्रश्न बोले छ यो दाबी पेस हुनुभन्दा अगाडि या विवाद हुनुभन्दा अगाडिको पदाधिकारी र केन्द्रीय समितिलाई आधार मान्ने भनेर यसले प्रश्न लेखाएको छ मैले यो लेखेरै लिएर आएको छु हेरेरै आएको छु आज त्यस कारण यसमा दुविधा हुनुपर्छ भन्ने मलाई लाग्दैन तर समस्या कहाँ हो भने फेरि पनि निर्वाचन आयोग चाहिँ स्वतन्त्रतापूर्वक काम गर्न चाहिँ गर्दैन भन्ने विषयवस्तु हो मैले यसो किन पनि भनेको छु भने मैले अहि प्रधानमन्त्रीले लेखेको दस्तावेजको एउटा प्रसङ्ग उल्लेख गरेँ त्यति मात्रै होइन नि एउटा पक्षले निर्वाचन आयोगमा पठाएको दाबीलाई निर्वाचन आयोगले खारेज गरिदियो भनेर प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोल्नु निर्वाचन आयोगको प्रवक्ता बन्न मिल्छ प्रधानमन्त्री अथवा निर्वाचन आयोगको भनाइ पनि प्रधानमन्त्रीले भनिदिने होइन यसले त अरू अरू शङ्का गर्ने अरू अविश्वास गर्ने ठाउँहरू यसले पैदा गर्छ त्यसो भएको हुनाले मैले यहाँ राख्ने कुरो चाहिँ के हो त भन्दा मैले त मेरो तर्क राख्ने हो म अहिले जहाँ राजनीतिक हिसाबले सम्लन छु त्यसलाई अब सुरक्षित गरौँला तर त्योभन्दा अलिकति ओपन पनि छलफल गर्न म चाहन्छु किनभने निर्वाचन आयोगले विगतका नजिरहरू पनि छन् hmm. स्वतन्त्रतापूर्वक होइन यसको बारेमा अध्ययन गरोस् निर्णय गरोस् बस मैले अहिले भनिए त्यो अब राज्य तपाईँले सिङ्गो केन्द्रीय समिति पदाधिकारीकै के सबै सकियो म्याच सकियो एक खाले हो मैले भने होइन विधानले विधानले भन्छ ल तपाईँकै विधानले त्यो भन्यो भने त तपाईँहरूको केन्द्रीय समितिको पनि सकियो यताको पनि सकियो दुवैतिर सकियो त फेरि त्यही त मैले भनेँ

अना अनधिकृत कसरी तपाईँहरू मात्रै वैध अधिकारी कसरी यो यो चाहिँ के अरे भनौँ कमिटी पनि कमिटीले तोकिएको समयमा आफ्नो अधिवेशन पनि गर्न सकेन कमिटीले आफ्नो वैधता पनि गुमायो विधानअनुसार गुमायो मेरा अनुसार होइन विधानअनुसार वैधता गुमायो भनेपछि पार्टीको अध्यक्षले चाहिँ यसलाई के अरे पुनर्गठन गरेर महाधिवेशन आयोजक कमिटीको रूपमा यसलाई चाहिँ महाधिवेशन गर्ने गरी महाधिवेशनको तिथि समेत घोषणा गरेर मङ्सिरमा महाधिवेशन गर्ने तिथि समेत घोषणा गरेर उसले चाहिँ कमिटी चाहिँ के अरे एक्सटेन्सन गरिदियो बढाइदियो भनेपछि अब यसको चाहिँ कति वैधता छ कति वैधता छैन कुन फर्स्ट हो कुन सेकेन्ड हो मैले भने नि दा त दाबी त आफ्नो निर्वाचन आयोगले नै हेर्नुहोस् तँ त निर्वाचन आयोगले हेर्ने हो त्यो हाइटबाट उसले हेर्नु पऱ्यो निष्पक्ष हेर्नु पऱ्यो भन्नु पनि लेखनाथजीले निष्पक्ष हेर्नु पऱ्यो तपाईँहरूको पार्टी चाहिँ बाहिरबाट अनौपचारिक रूपमा चाहिँ फुटेको देखियो दुईवटा खेमा भयो तर फेरि औपचारिकता बा, आउन बाँकी छ यो बिचमा फेरि तपाईँहरूले एकअर्कालाई गरेका कारवाहीहरूको प्रकृति अचम्मको छ क्या लेखनाथजी जिम्मेवारीबाट हटाइएको छ सदस्यता यथास्थानमै छ यो यो कस्तो खालको फोटो लेखनाथजीबाट अनि यो त छर्लङ्गै छ जस्तो लाग्छ मलाई किनभने पार्टीभित्रको विवाद आकस्मिक हिसाबले सार्वजनिक भएको विषय होइन यो लामो समयको अन्तर्विरोध अविश्वास र एक प्रकारले निषेधका गतिविधिहरूसहित हामी झन्डै एक वर्षदेखि यता आइराखेका थियौँ यो एउटा श्रृङ्खलामा छ त्यो पार्टी कमिटीभित्रको जीवन मात्र होइन कि पार्टीको तर्फबाट नेताहरूले गरेको राष्ट्रिय महत्त्वका विषयवस्तुहरू चाहे गत वैशाख आठ गतेको अध्यादेश होस् चाहे अहिले चाहिँ तपाईँको मक्सिर तिसको अध्यादेश होस् या पार्टीभित्र हुने सहमति र त्यो सहमति अनुकूल चाहिँ राजनीति नियुक्ति र रा मन्त्रीमण्डल पुनर्गठनका कुराहरू हुन् यी थुप्रै विषयवस्तुहरू मार्फत पार्टीभित्रका समस्याहरू सार्वजनिक भएका थिए भएका थिए थिएनै त्यसैको एउटा क्लाइमेक्स जस्तो चाहिँ पुष पाँच गतिको प्रतिनिधि सभा विघटन जस्तो भयो त्यसपछि औपचारिक हिसाबले यो विभाजन नभए पनि सङ्गठनात्मक हिसाबले हामी विभाजित भयौँ दुईटा केन्द्रीय समिति त बन्यो तर कठोर कारवाही गर्न चाहिँ दुवै पक्षले सकिरहेको छैन यहाँनिर त्यो त त्यो त यस्तो कस्तो हुन्छ भने मनोविज्ञान हेर्ने होइन त्यसको जहस र अबजहसको चाहिँ भागीदार हुनबाट बच्ने त्यसपछि यस्ता थुप्रै चिजहरू हुन्छन् होइन मेरो मैले बुझेको है त्यसो अब नारायण जायणजीको बुझाइ चाहिँ के हो जस्तो प्रचण्डजीको जुन जिम्मेवारी छ त्यो खोसिदिनु भयो नारायण काजीको खोसी हो केही प्रदेश इन्चार्जहरूको पनि हो होइन यस्तो मात्रै अलि यो कार्वेको प्रकृति अचम्मको छ जे जिम्मेवारी लिइरहेको थियो जिम्मेवारी अर्को साथीले जिम्मेवारी लियो मैले नर्मल्ली यसलाई कार्यविभाजनको रूपमा लिन्छु तपाईँले उठाउनु भएको मूल टेक्स कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा राजनीतिक रूपमा पार्टी डिभिजन छ र सङ्गठनात्मक रूपमा पनि डिभिजनको प्रक्रियामा छ त वैधानिक रूपमा चाहिँ पार्टी डिभिजन चाहिँ अहिलेको चाहिँ वर्तमान सन्दर्भ अहिलेको तस्विर भनेको चाहिँ यही नै हो अरू त्यो के को पर्खाइमा छ भन्दाखेरि त्यो निर्वाचन आयोगको त्यो त हामी निर्णयको ना पर्खा त्यो कुरा त हामीले भन्नुभयो कार्य विभाजनमा हेरफेर मात्र गरिएको छ तर पार्टी विभाजन हुँदाखेरि यो मात्रै कारवाही हुँदैन होइन पार्टी अध्यक्ष जो पराजित भयो राष्ट्रिय महाधिवेशनमा एउटा बडा ठट्टली विधिको प्रक्रियाको अनुशासनको लोभको प्रसङ्ग गर्ने पनि नेतृत्व छ नि त हामीसँग त बिल्कुल म लोभी होइन बिल्कुल विधि र प्रक्रियाको कुरा गर्छु भनेपछि जोसँग निर्वाचनमा पराजित भएको छ अनि अध्यक्ष त मै पो भइसकेँ भनेर मैले घोषणा गरेका छ तर मलाई लाग्छ जहाँसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा छ त्यहाँको तर्फबाट कसैलाई स्पष्टीकरण सोध्ने या कमिटीबाट बर्खास्त गर्ने या कसैको चाहिँ के अरे भनौँ गरिहाल्छ सामान्य हेरफेर गरिहाल्छ तो अनुरोध शुभको आचरण भएन प्रवक्ताले प्रवक्ताको कुरा बोलेन पार्टीको निर्णय बोलेन भने लेखराजीले जो भन्नुभयो नि तपाईँहरूमा आउनुपर्ने चरम तिक्त त आइसकेको छ एक खालको विभाजन भइसकेको छ तर जुन खालको कारवाही हुनुपर्ने त्यो चाहिँ नगरेर आफू चाहिँ सेफ साइडमै बसेको हो मैले होइन उसले गर्दा नै पार्टी विभाजन भएको भन्ने पार्ने दुवै पक्षकै त्यही हो एउटा एउटा चाहिँ के छ भने मैले निर्वाचन आयोगको निर्णयको पर्खाइमा जस्तो लाग्छ मलाई दुवै दल नम्बर वान त्यसपछि यो डिभिजनको ठिकै भन्नु तपाईँले यो डिभिजनको औपचारिक घोषणा कसले गर्ने भन्ने मनोविज्ञानले पनि काम गरेको हुनुपर्छ यो दल सम्बन्धी अहिले बहुमतका आधारमा निर्णय गर्ने भनिएको कुरा यदि त्यही अनुसार नै निर्णय हुनुपर्ने नै होला निर्वाचन आयोगले गर्ने नै त्यही होला त्यो भयो भने तपाईँहरूले वैधता पाउनु भएन या तपाईँहरू नेकपा नाम पाउनु भएन सूर्य चिन्ह पाउनु भएन भने पनि स्वीकार्न त स्वीकार हुन्छ नि होइन होइन तपाईँले चाहे तपाईँले सम्मानित सर्वोच्च अदालतको कुरा होस् या निर्वाचन आयोगको कुरा होस् नि त निर्णय अस्वीकार गर्ने त त्यो लोकतन्त्रवादी हुनै सक्दैन निर्णय हामीले स्वीकार गर्छौँ तर हामीले जति पनि हाम्रा मागहरू हाम्रा तथ्यहरू हाम्रा आधारहरू हामीले त्यहाँ प्रस्तुत गरेका छौँ त्यो प्रस्तुतिको आधारमा त्यो हामीले पाउँछौँ भन्ने हाम्रो दाबी हो सरकार संसद विघटनको कुरा अदालतमा गएर अड्किएको छ पुनर्स्थापना हुन्छ या अहिलेकै निर्णयलाई अदालतले सदर गर्छ यदि पुनर्स्थापना भयो भने पनि वा भएन भने पनि अबको राजनीति त अस्थिर नै भयो होइन अब, अब त्यो अस्थिरता अनुभव भयो मैले चाहिँ यसलाई अहिलेको घटना र पार्टीभित्रको विवादभन्दा अलिकति बाहिर निस्केर छलफल गर्नुपर्छ okay. भन्ने ठान्छु किनभने यसको सङ्केत के हो या यसको प्रमाणित हुने दिशातिर अगाडि बढिरहेको विषय के हो भने राजनीति पार्टी मुख्यतः हाम्रो पार्टीको नेतृत्वमा बस्नु भएका साथीहरूको असफलता हो पहिलो कुरो असफलता हो यो अब टेस्ट गर्न जरुरी छैन भन्छु म नै मैले यो पक्ष र ऊ भनेको थिएँ नै टेस्ट गर्न गर्छ होइन किन किन भने किनभने अडचालिसदेखि बैसठी त्रिसठी सालसम्मको जे जे घटनाहरू नेपाली राजनीतिमा भए र त्यो त्यो नकारात्मक घटनाबाट सकारात्मक शिक्षा हामीले लिन सकेनौँ एउटा यो आधार हामी सकेनौँ नि त हुँदा हुँदा हामी कतिसम्म अब हामी हैरानीमा परेका थियौँ भने दलहरूले पूर्व पञ्चहरूलाई नेता मानेर सरकार बनाउनु पर्ने ठाउँमा समेत हामी चाहिँ स्खलित भएका थियौँ त्योबाट सिक्यौँ त अब हामी त्यही परिघटनाहरू त्यही कोर्समा हामी प्रवेश गऱ्यौँ एउटा दोस्रो यो लोकप्रिय जनमत हामीले जे प्राप्त गरेका थियौँ जनमत वामपन्थी पार्टी कम्युनिस्ट पार्टीको नाममा यो जनमत हामीले के भनेर मत मागेका थियौँ र त्यो मत प्राप्त गऱ्यौँ र हामीले कहाँसम्म पुर्याउने भनेका थियौँ दोस्रो यो कोणबाट हेर्ने हो भने पनि नेतृत्व असफल भयो हामीले विजयमा के गर्नेौँ त भन्दा यसो गर्वन छिहालिदिउँ है दोस्रो विषयवस्तु तेस्रो विषयवस्तु चाहिँ समग्र विश्व कम्युनिस्ट आन्दोलन जुन रक्षात्मक स्थितिमा छ चा। चाहे त्यो सशस्त्र कोणबाट सङ्गठित भएको कम्युनिस्ट आन्दोलन होस् या सुधारवादी कोणबाट सङ्गठित भएको कम्युनिस्ट आन्दोलन होस् जुन रक्षात्मक स्थितिमा छ हामी त्यही दिशातिर गएका छौँ भन्ने विषयवस्तु नेताहरूको दिमागभित्र धेरै सङ्गठित भएको र चाहिँ चलेको म देख्दिनँ म चलेको देखिराख्दिनँ त्यसो गर्दा नेपालमा रहेको कम्युनिस्ट जनमत जो छ म कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट पार्टी त्यति भनिराखेका छैन कम्युनिस्ट जनमत छ त्यो जनमत नेतृत्वको असफलताको कारणले जबरजस्त निराशा र चाहिँ अविश्वासतिर हामीले दखल दिइराखेका छौँ त्यसो भएको हुनाले प्रतिनिधि सभा विघटनलाई सदर गरे पनि या प्रतिनिधि सभा पुनस्थापित भए पनि हामी इतिहासका नकारात्मक घटनातिर प्रवेश गऱ्यौँ भन्ने मेरो निष्कर्ष छ अनि तपाईँको अर्को निष्कर्ष यो पनि हुन्छ नेपालमा कम्युनिस्ट आन्दोलन अब कोमामा पुऱ्यायो नेतृत्वको गतिविधि नेतृत्वको सोच्ने तरिका नेतृत्वको काम गर्ने तरिका नेतृत्वको सम्पत्तिसँगको सम्बन्ध नेतृत्वको पावर इन्जोय गर्ने त्यो तौर तरिकाले कोमामा पुर्याउने कोसिस जरुर भएको छ तर जुन जनमत छ कम्युनिस्टहरू असल हुन्छन् कम्युनिस्टहरू तुलनात्मक हिसाबले सही हुन्छन् कम्युनिस्टहरूले तल्लो वर्गको मुक्तिका निम्ति काम गर्छन् भन्ने तल सङ्गठित भएको जनमत अध्यावधि छ त्यसकारण यो कोमामा गएको छैन र त्यसलाई पुनर्गठित गरेर अगाडि जानुपर्छ भन्ने मान्यतामा राख्छु राज्य अब तपाईँहरू दुवै युवा नेता हुनुहुन्छ अब अर्को तपाईँहरूले नेतृत्वको दावी गर्न सक्ने अझै तपाईँहरूसँग समय छ क्षमता पनि छ तपाईँहरूले सपना देख्नु भएको थियो होला राजनीतिक सपना या जुन आदर्श बोक्नु भएको थियो त्यो आदर्श अनुसार नै व्यवहारमा लागु हुन्छ भन्ने कुरा सोच्नु भएको थियो यद्यपि तपाईँहरू अहिले दुवै दुईवटा पक्षबाट आफ्ना पक्षको लभी गर्न आउनु भएको छ होइन आफ्ना पक्षको कुरा राखेर रा मजबुत बनाउन आउनु भएको छ आफ्नो पक्षलाई तर भित्र दिमागबाट कुरा नगरेर तर्कबाट नराखेर कुरा मन र मुटुदेखि राख्दाखेरि चाहिँ जो तपाईँहरू माथिका नेताहरू हुनुहुन्थ्यो उहाँहरूको सनक उहाँहरूको इगो उहाँहरूको सत्ता स्वार्थ उहाँहरूको पदलेप्चा यी कारणले गर्दा तपाईँहरूको पनि भविष्य राजनीतिक सपना पनि चक्नाचुर पारिदिनु भयो जस्तो लाग्दैन कहिलेकाहीँ तटस्थ भएर बोलाउँ लगा छिन् एकदम नि मलाई इम्प्रेसन के छ भन्ने तपाईँको जहाँसम्म कुराहरू भन्नुभएको छ या हामीले व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ तपाईँले हाम्रो कार्यकालभित्रै हाम्रै उपस्थितिमा हामीले अगुवाई गरेर या कसैको पछि लागेर झन्डा उठाइरहँदाखेरि पनि सिस्टमहरू व्यापक रूपमा परिवर्तन गर्दै आयौँ हामीले पञ्चायत बहुदल फेरि राजा फेरि त्यहाँबाट खोसेर गणतन्त्र लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ तर त्यसको अगुवाई गर्ने र पात्रहरूमा चाहिँ हामीले के परिवर्तन गर्न सकेन पात्रहरू पनि परिवर्तन नहुन सक्छन् ल ठिकै छ उनीहरूको उपदेशयता कायमै थियो भन्ने हिसाबले गरे भने पनि उनीहरूको आचरण उनीहरूको जीवनशैली उनीहरूको सहन उनीहरूको सोचाइ उनीहरूको विधि विधान उनीहरूलाई बदल्न सकेको भएदेखि त्यसले एउटा परिणाम अर्को ठाउँमा दिन सक्थ्यो न त त्यो परिवर्तन हामीले गर्न सक्यौँ न त्यसलाई चाहिँ हामीले क्रस गरेर अगाडि जान सक्यौँ तपाईँको नेतृत्व तपाईँभन्दा माथिको नेताले गल्ती गरेको छ भने सच्याउने खबरदारी गर्ने र उनीहरूलाई गल्ती गर्छ भने त्यो बाटोमा हामी होइन मैले सक्ने कुरा होइन त्यो बाटोमा हामी गएनौँ तपाईँलाई मैले एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि अहिलेको नेकपाभित्रको जो विवाद छ नि यो विवाद कुनै वैचारिक राजनीतिक नीतिगत सिद्धान्तगत आचरणगत बाटोको प्रश्नमा हामीले विवाद गरेनौँ नि त विवाद केमा गऱ्यौँ भने फगत सत्तामा गऱ्यौँ विवाद फगत हामीले कुर्सीमा विवाद गऱ्यौँ त्यसैले अहिलेको मलाई इन्डिभिजुअल मेरो इम्प्रेसन के छ र मैले बोलिरहेको कुरा के छ भने हामीले कुनै राजनीतिक कन्टेन्टमा बहस गरेको भए कुनै कार्यक्रममा बहस गरेको बहस के हुनु पर्थ्यो भन्दा हामीले संविधानमा नै समाजवादका आधारहरू तयार गर्ने अब हाम्रो बाटो यो भनेर संविधानमा हामीले लेख्यौँ तर के हाम्रो बाटो चाहिँ त्यो विषयमा हाम्रो प्रोग्राम के हो भनेर हामीले बहस गऱ्यौँ अहिलेको घटनालाई हेर्ने हो भने कुर्सीको कुरो मात्रै थियो भनेर पुष्टि गर्न सकिँदैन किन मैले यसो भनिराखेको छु भने आखिर साढे दुई वर्ष साढे दुई वर्षको सहमति त उहाँहरू दुईजनाले गर्नु भएको छ नि त गर्नुभएको भएको छ नि त बरु त्यो चाहिँ कुर्जीको कुरो थियो गत मङ्सिर चार गते जब एउटा प्रधानमन्त्री मतलब एउटा अध्यक्ष चाहिँ पाँचै वर्ष प्रधानमन्त्री हुने अनि अर्को चाहिँ पार्टीको चाहिँ काममा जाने भन्दा कुर्सीको कुरो थियो भनेर हामीले तर्कले गर पुष्टि गर्न सक्दैनौँ यही घटनालाई मात्रै हेर मैले अरू जोड्दिनँ अहिले यहाँ अरू थुप्रै जोड्नुपर्ने या आलोचना गर्नुपर्ने विषय छन् तर यही कुर्चीको मात्रै कुरो हो पार्टीभित्रको अहिले विवाद भन्ने भने त साढे दुई वर्षको कुरो म छोड्दै छोड्दिनँ तैँले अहिले भर्खर मलाई हस्तान्तरण गर भनेको तर्क गरेको हुनुपर्थ्यो एउटा एक कोणबाट मिल्दैन दोस्रो पार्टीभित्र आचरणको कुरो जरुर बहसको विषयवस्तु आज आचरणको कुरो मैले सुन्दै थिएँ मलाई त्यति मिठो लाग्दैन व्यक्तिगत टिप्पणी म गर्दिनँ भन्छु तर संस्थाको प्रतित्व गर्ने व्यक्तित्वहरूको टिप्पणी गर्नुपर्ने हुँदो रहेछ बाध्यता संस्थाको प्रतित्व गर्ने है नेतृत्व गर्ने व्यक्तिहरूको कार्यकारी अध्यक्ष मैले दिएको थिएँ भन्नुभयो प्रधानमन्त्रीले मैले बुझेको केन्द्रीय समितिले दिएको प्रवक्ता दिएको थिएँ मैले भन्नुभयो त्यो केन्द्रीय समितिले दिएको या केन्द्रीय समिति कुनै अङ्गले दिएको अरू थुप्रै गैर राजनीतिक तर्कतिर म प्रवेश गर्ने <स्याँ> <थे। स्याँ> मैले भन्न खोजेको चाहिँ यो हाम्रो आचरणसँग पनि सम्बन्धित विषयवस्तु थियो तेस्रो र महत्त्वपूर्ण विषय तत्काल पार्टीभित्रको विवाद हुनको निम्ति चाहिँ हाम्रो पार्टीभित्र काम गर्ने तौर तरिका र कार्यशैली भनौँ त्यसलाई <स्याँ> या विधानले परिलक्षित गरेको विधानले हामीलाई दिएको अधिकारभित्रबाट पार्टी सञ्चालन गर्नका निम्ति हामीभित्र आएका केही अप्ठ्याराहरू हुन् है केही अप्ठ्यारो विधान एकातिर छ है विधानले दिएका अधिकारहरू एकातिर छन् हामीले गरिराखेका गतिविधिहरू अर्कोतिर छन् यो कुरो त पक्का हो नि किनभने मैले यसो किन भनिराखेको छु भने पार्टीको केन्द्रीय समिति छ पार्टीको थाई समिति छ सचिवालय छ दुईजना अध्यक्षहरू हुनुहुन्छ संसदको अधिवेशन अन्त्य हुन्छ कहीँ छलफल हुँदैन छलफल गर्नुपर्ने होला नि त अध्यादेश आउँछ त्यो पनि दल विभाजन सम्बन्धी त्यो दलको बारेमा पार्टी त्यो अध्यादेशको बारेमा पार्टीभित्र अध्यादे बारे केही छलफल हुँदैन hmm. हो तिन वर्षका नीति तथा कार्यक्रमहरू आए समाजवादको यात्रा तय गर्ने भन्ने छ त्यो नीति तथा कार्यक्रम okay, पार्टीको okay. कुनै पनि संरचनामा छलफल okay, भएको तपाईँले दुवैले आफ्ना कुरा okay. राख्नुभयो यसलाई मैले यहीँनिर रोक्छु रायजी सभा विघटन जस्तै सभाको विघटनको तयारी पनि हुँदैछ अब मैले एउटा तपाईँले जस्तै मिडियामा सुनेको टिप्पणी हो यो होइन त्यसको मैले मैले मेरो सन्दर्भमा त्यसको औचित्य मैले देख देख्दिनँ दुईजना मन्त्रीहरूले के भन्नुभयो भने त्यही हिजो अस्ति गरेर लेखराज भट्ट र शिवमाया तुम्बाङ्केले चाहिँ विभिन्न ठाउँमा गएर यस्तै हो भने चाहिँ प्रदेशसभा विघटन हुनसक्छ हामी पर्ख र हेरको अवस्थामा छौँ त्यो उहाँहरूको सिम्पली टिप्पणी होला तर दुईजना मन्त्रीले बोल्नु भएको छ यो चाँचो पनि आफ्नो आफ्नो रिजनमा गएर बोल्नु उहाँले हो त्यसै उनीहरूले रिजन जहाँ होस् तर दुईवटा तपाईँले मैं। सुनेको टिप्पणी देखेँ त्यसको मैले त्यसको औचित्य देख्दिनँ मैले जहाँसम्म यो प्रतिनिधि सभाको विघटनको सन्दर्भ छ नि त्यसमा चाहिँ दुईवटा कुरा राखौँ मैले यसो गरौँ न योभन्दा अझ अगाडि चाहिँ तपाईँहरूलाई त्यस्तो गन्ध आएको छ प्रदेशसभा पनि विघटन हुँदैछ लेखनाथजी होइन यहाँ के हुन्छ भनेर घटिसकेपछि टिप्पणी गर्न त सजिलो हुन्छ अन्डर करेन्ट के छ भनेर बुझ्ने कुरो चाहिँ दुईजना मन्त्रीहरूले पृष्ठभूमिमा अब मन्त्रीहरू पनि भात भाँतका छन् होइन अब जग पनि जग खुट्टामा हा मतलब टेक्निक हाओ पनि छ सामान्य हाओ पनि छैन टेक्निक टेक्निटालो पनि छैन भन्ने जस्तो टाइपको Uh, मन्त्रीहरूले के के भन्नुभयो भन्ने विषयवस्तुको पछाडि बसेर तर्क गर्नुको चाहिँ धेरै बढी म जरुरी थाल्नु ओके okay, रायजी त्यसो भने यो अहिले प्रदेशमा जुन खालको तरङ्ग र केन्द्रको परकम्पन अहिले प्रदेशहरूमा गइरहेको छ प्रदेशमा कारवाही निश्चितका श्रृङ्खला चलिरहेकै छन् देखिरहनु भएको छ तपाईँहरूले पनि गरिरहनु भएको छ कोही मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि आइसकेका छ कहीँ संसदीय दलका नेता मुख्यमन्त्रीले सांसद निलम्बन गर्ने सम्मको पनि त आइसकेको छ यसले अलि अलिक अलिक असहज स्थिति त देखियो नि नह त त्यसकारण त्यतातिर ते जाँदै हुनुहुन्छ कि भनेर मात्रै प्रश्न होइन मैले चाहिँ मेरो यसमा के छ भन्दाखेरि एउटा मुख्यमन्त्रीको विपक्षमा अविश्वासको प्रस्ताव आयो भने उसले अविश्वासको प्रस्ताव फेस गरेर जाने हो अगाडि त्यसको सामना गरेर जाने हो अर्को बाटो छैन तर केन्द्रमा त्यही कुरा प्रधानमन्त्रीले देखाइदिन सकिएको भए त यो प्रधानमन्त्रीको सन्दर्भ अलगै छ अब यसमा आफ्ना आफ्ना तर्क दलिल छन् अदालतले सदन नै गर्यो भने वैशाखको चुनाव तपाईँहरू चुनावी गरेर पनि गर्ने के हो होइन यत्रो जनमत हामीले प्राप्त गऱ्यौँ लोकप्रिय जनमत चाहिँ प्राप्त गऱ्यौँ अस्थिर भयो भनेर हामीले चाहिँ मत माग्यौँ होइन हामीले चाहिँ सुविधाजनक बहुमतको सरकार चलाउन पाएनौँ विगतमा त्यसमा हामीलाई त्यो दिनु पऱ्यो भनेर हामीले जनताको बिचमा गयौँ र त्यो जनताले एक हिसाबले हामीले भनेको कुरो अनुमोदन गर्यौँ फेरि हामी तिन वर्षपछि फेरि हामी त्यही कुरो लिएर जान्छौँ या त्यसपछि आउने चाहिँ तपाईँको चाहिँ सरकार आउला त्यसले चाहिँ फेरि अर्को सनकको भरमा चाहिँ दुई वर्षपछि चाहिँ सदन विघटन गरिदिएला हामी के यही चुनावको चाहिँ अब चाहिँ अटुट श्रृङ्खलामा चाहिँ फसेको फसै गर्ने हो त्यसकारण चुनाव हुन्छ हुँदैन भन्दा चुनाव गरेर गर्ने के हो यो त प्रश्न उठ्यो नि त होइन इतिहासको अनुभवको कुरो मात्र मैले विगतमा भने यो चुनावै अब संविधानमा त सरकार बनाउन सक्दैन सदनले भने चारवटा विकल्प छ सरकार बनाउने त्यो सरकार बनाउन सक्ने चारवटा विकल्पले काम गरेन भने अनि बल्ल प्रतिनिधि सभा विघटनको व्यवस्था संविधानले गरेको छ संविधानले त्यो कोणबाट विगतबाट शिक्षा लिएको देखियो देखियो तर संविधान कार्यान्वयन गर्ने त किताब आफै त संविधान किताब आफै कार्यान्वयन त जाँदैन मान्छेले गर्ने होला अनि मान्छेले यो अनुकूल नगर्दै त चुनाव गरे पनि बहुमत आए पनि दुई देही आए पनि हुने त फेरि पहिलो कुरा चाहिला त्यहाँनिर तपाईँले के भन्नुभयो भने होला नहोला त्यो अरू एक्सेप्ट अझै छलफल गरौँला तपाईँको पहिलो कुरा चाहिँ के आयो भने गरेर के गर्ने हो चुनाव गरेर के गर्ने केका लागि गर्ने नगरेर के गर्ने अहिले चाहिँ नेपाली राजनीतिको चाहिँ कोर्समा चाहिँ दुईवटा चिज देखिरहेको छु मैले आयदर संसद पुनर्स्थापना अर निर्वाचन अहिले सिङ्गो राष्ट्र चाहिँ दुई धारमा विभाजित छ संसद पुनर्स्थापनाको तयारी गर्दै केही राजनीतिक दल सडकमा छौँ भने छ वार्डसम्म जान्छु अभिमुखीकरण के के करण गर्छौँ भने छ त्यसको चाहिँ एउटा चाहिँ मैले त्यसलाई के ठान्छु मेरो उसमा बुझाइमा भन्दा म पनि यसो भ्यागो बेला जिल्ला गइरहन्छु एउटा त्यो भयो एउटा त्यो अर्को भनेको निर्वाचन अर्को निर्वाचन त्योभन्दा अर्को बाटो छैन यी त अब ग्राउन्डमा त यही त छ तपाईँले रियालिटी त यही त छ अब त्यही रियालिटी होइन ब्याकग्राउन्डमा के के कुरा होला नि त सिनमा त्यो अलग कुरा हो एउटा रियालिटीमा म दुइटैको कुरामा अलिकति कुरा भन्छु त्यो चुनावमा जाँदाखेरि भोट चाहिँ के भनेर माग्नु छ जनतासँग होइन त्यो त तपाईँले भोट माग्ने कुरा त अहिले प्रधानमन्त्रीजीले जे भन्दै हुनुहुन्छ नि के भन्नुभएको छ एउटा प्रधानमन्त्रीले म म जनताबाट निर्वाचित भएर आएँ दलमा आएँ दलको नेता भएँ सर्वसाध प्रधानमन्त्री बनेँ र दलभित्र मेरो काम गर्ने वातावरण भएन नेतृत्वको कारणले यही त भनेको छ अरू धेरै कुरा त के भनेको छ र त्यसो हुनाले म चाहिँ जनताबाट प्राप्त गरेको नासो मैले जनतामै लिएर म जनतामै जान्छु जनादेशको निम्ति भनौँ एउटा प्रधानमन्त्रीले आफ्नो रोड म्याप क्लियर गरौँ भनेपछि यसलाई चाहिँ रोक्नका निम्ति हामीसँग दुईवटा बाटा थिए अहिले प्रदेश प्रदेशसभाहरूमा चाहिँ त्यो बाटो अनुसरण गर्नुभयो उहाँहरूले तर माथि सक्नु भएन उहाँ चाहिँ के अरे भनौँ बयासीजनाको हस्ताक्षर लिएर दौडेर शीतल निवास जानुभयो अविश्वासको प्रस्ताव दर्ता गर्न होइन त्यो के अरे भनौँ अठासी गरेको भए त्यसको भेल्यु थियो या त दलको बहुमत लिएर जानुपर्थ्यो या चाहिँ प्रतिनिधि सभाको बहुमत लिएर चाहिँ कहीँ पर्थ्यो नि सभामुखलाई भन्न सक्नु पर्थ्यो अब यो दुईवटा चिज मिलेन यो दुईवटा चिजको प्रस्ताव दर्ता गर्नका निम्ति बयालिसजनाको हस्ताक्षर होइन त्यो चाहिँ संसदको अधिवेशन बोलाउनका निम्ति राष्ट्रपतिलाई गरिएको निवेदन हो है था। था। सरकार बन्ने चाहिँ प्रधानमन्त्रीलाई एउटा चाहिँ प्रस्तावको सामना गर्ने गर्ने मैले भन्न खोजेको मलाई थिइनँ अहिले चाहिँ के भयो भन्दाखेरि वास्तवमा त्यहाँ अलिकति केही चुक भयो मैले देखेको आँखामा नि प्रधानमन्त्रीजी एउटा रोडम्याप क्लियर गरेर म निर्वाचनमा हिँडेँ दौडेँ मैले संविधानको छयत्तरको एकअनुसारको फुल मेजोरिटी प्राप्त प्रधानमन्त्री म हुँ अब तिन चार पाँचको बिचमा चाहिँ कसैले पनि के अरे मेजोरिटी सो गर्न सकेन दलको बहुमत अठासी पनि सो गर्न सकेन एक सय अडतिस प्रतिनिधि सभाको बहुमत पनि गर्न सकेन अनि प्रधानमन्त्रीले गएर संसद विघटन गरिसकेपछि मेरो सङ्ख्या यति छ भनेर जाँदाखेरि जहाज उडिसकेका थियो लेखना हो लेखनाजी त्यस्तै भयो विलम्ब भयो त्यहाँ तर त्यसलाई करेक्सन गरेर उहाँहरूले मैले टुङ्गै हालेँ मैले टुङ्गै हालेँ त्यसलाई चाहिँ करेक्सन गरेर उहाँले प्रदेशमा चाहिँ तोखालको भूमिका गरेको देखिन्छ त्यही हो धेरै कमजोरी गर्नुभएको छ होइन यो त पार्टीहरूले गरेका कमजोरीहरू भन्दा नि हाम्रो संविधान र हाम्रा इन्स्टिट्युसनहरू राष्ट्रपति कार्यालय लगायतका अरू इन्स्टिट्युसनहरूले खेल्न पर्ने भूमिका चाहिँ फरक हो जस्तो लाग्छ मलाई राजनीतिक तहमा हाम्रा खिचातानी थिए हाम्रा विवाद थिए मैले अघि नै भने एक प्रकारको निषेधका गतिविधिहरू थिए तर त्यो अन्तर्गतै हो संविधान चल्ने पनि त्यो अन्तर्गतै हो राष्ट्रपति कार्यालय चल्ने पनि यसको फरक होला नि त दलहरूभित्रका किचलोमा ती दुईवटा संविधान र जाने राष्ट्रपति कार्यालय जस्ताको तस्तै हुने हो एउटा यो, यो प्रश्न गम्भीरतापूर्वक सार्वजनिक बहसमा आएकै छ दोस्रो कुरो प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री संसद विघटन गर्ने सत्तालिस सालको संविधानमा प्रधानमन्त्रीलाई जी व्यवस्था थियो दुई सालको संविधानमा त्यो व्यवस्था छैन विशेष अधिकार संसद विघटन गर्ने त्यो त्यो व्यवस्था छैन बहुमतको सरकारले सरकारको बारेमा अविश्वासको प्रस्ताव दर्ता भएको पनि होइन होइन दर्ता भएकै थिएन भनेपछि अरू दोह्रो तेह्रो र चौथो विकल्पमा त हामी प्रवेश गर्नै पाएनौँ प्रवेश गर्ने वातावरण नै बनेन होइन यो चाहिँ मेरो विचारमा पार्टी त्यो कुर्नु के भन्थ्यो अविश्वासको प्रस्ताव ल्याउनु पर्थ्यो यति मात्रै हो मेरो मा मात संवैधानिक हिसाबले प्रक्रियामा पुग्न सकिएन भनेको संवैधानिक हिसाबले प्रक्रियामा नजाँदै प्रधानमन्त्रीको जे इन्टेन्सन थियो त्यसमा गइहाल्नु भयो अगाडिबाट प्रधानमन्त्री मैले भने नि प्रधान उहाँ जसरी पनि निर्वाचन चाहनु थियो प्रतिनिधि सभा विघटन गर्न चाहनुहुन्छ जसरी पनि चाहनुहुन्थ्यो यहाँ जसरी नै भन्नु परेन नि अब हुने चुनावमा प्रधानमन्त्रीकै पक्ष या दल जे होला तपाईँहरूकै पक्षबाट बहुमत आयो धेरै पनि ठुलो बहुमत आयो होला दुई तयिकै बहुमत आयो भने पनि पछि पनि प्रधानमन्त्री उहाँले हुनुहोला या जे होला फेरि पनि उहाँलाई चित्त बुझेन पार्टीमा कसैले यसो असहयोग गर्यो या केही भयो भने फेरि पनि विघटन गर्यो फेरि पनि चुनावमा जाने रिद्धि सिद्धि प्रेजेंस सरकार रिद्धि सिद्धि प्रेजेंस सरकार पछि पनि प्रधानमंत्री वहाँ नै हुनु होला या जे होला फेरि पनि उहाँलाई चित्त बुझेन पार्टीमा कसैले यसो असहयोग गर्यो या केही भयो भने फेरि पनि विघटन गर्यो फेरि पनि चुनावमा जाने खाली चुनाव चुनाव फेरि फेरि पनि पनि जितेर आउनु होला चित्त मैले भने भने नि त जस्तो चुनावमा जाने मान्छे त जित्ने भनेर त गएको छन् आफ्नो एजेन्डा होलान् आफ्नो चाहिँ केही चाहिँ मेनिफेस्टो होला जनतालाई अपिल गर्ला तर मैले भन्न खोजेको कुरा के हो भन्दा फेरि पनि प्रधानमन्त्री अर्को चुनावहरू आए विघटनमा जाने हो यसै प्रसङ्ग चाहिँ धेरै साथीहरू दलहरूले के भन्यो भने यो प्रक्रिया त असंवैधानिक भयो भने नि त संवैधानिक भयो कि असंवैधानिक भयो भन्ने अथोरिटी चाहिँ संविधानको अन्तिम व्याख्याताको हिसाबले सम्मानित सर्वोच्च अदालतलाई छ हामीले भने त पोलिटिकल कुरा आ, हो तर प्रधानमन्त्रीले फेरि भन्नुभयो नि त यो राजनीतिक निर्णय हो प्रधानमन्त्रीको विशेष विशेषाधिकार हो यसमा अदालत छिर्न पाउँदैन संसद पुनर्स्थापना हुँदैन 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 यो के हो तपाईँले उसको आफ्नो कमिटमेन्ट हो नि मैले प्रधानमन्त्रीको एङ्गलबाट तपाईँ हेर्नुहोस् न आफूले एउटा राजनीतिक निर्णय जस्तो राजनीतिको कसरी प्रभाव पार्नु जबरजस्ती सम्मानित सर्वोच्च अदालतले आफ्नो एजेन्डामा टिकिरहेछ भन्नु न प्रधानमन्त्री चौथर्फी हमला भएको छ यो असंवैधानिक हो यसले वैधानिक छैन त्यहाँनिर गर्छ चुनाव भनिरहेको बेलामा प्रधानमन्त्री के भन्छ भने प्रवेश प्रवेश गर्न अदालतमा किन राजनीतिक निर्णयमा अदालत मेरो यो राजनीतिक निर्णय राजनीतिक कदम हो तथापि मैले संविधानको अङ्ग संविधानको धारा छ एक धा पचासी म छत्तरको साथ टेकेर म गइरहेको छु मैले हेरिनु नै पर्दैन यो त मेरो प्युरोगेटिभ राइट हो भनेर मात्रै भने त्यसैले कस्तो कमिटमेन्ट भएको प्रधानमन्त्री होइन अब यो कस्तो भयो भने हाम्रो प्रधानमन्त्रीले जे भन्नुहुन्छ सबैले त्यही मान्दै हिँड्नुपर्ने जस्तो भयो क्या त्यो चाहिँ सही भयो त्यस्तो त किन पर्छ होइन होइन भने अब किन यो त शृङ्खलाले त्यही कुरो बताउँछ श्रृङ्खलाले त्यही कुरो के बताउँछ भने उहाँले पछिल्लो समयमा गरेका सार्वजनिक टिप्पणीहरूलाई आधार मानेर विश्लेषण गर्ने हो भने त्यो hmm. कुनै आधारमा कुनै जगमा नटेकिएका अभिव्यक्ति मात्रै होइनन् हाम्रो आचरण हाम्रो संस्कृति संविधान यो यो कस्तैसँग मेल नखाने अभिव्यक्तिहरू उहाँले सार्वजनिक गरिराख्नु भएको छ अब हुँदाहुँदा के भनिदिनु भयो भने शहीद भएको भए सम्झना हुन्थ्यो भनिदिनु भयो पत्याइदिनु पर्ने त्यो मानिदिनु पर्ने मलाई के लाग्छ भने मलाई के लाग्छ भने कम्युनिस्ट आन्दोलनमा मुख्यत आफू पछाडि हटेर आफू हारेर आन्दोलनलाई जिताउने पार्टीलाई जिताउने स मुलुकलाई जिताउने जनतालाई जिताउने प्रक्रियामा प्रवेश गरेको भए मेरो विचारमा हाम्रो तत्कालीन अध्यक्ष अहिले जुन ठाउँमा हुन्छ त्योभन्दा धेरै माथि उठ्नुहुन्थ्यो विधायकीहरूको मनसाए पनि ठुलो कुरा हुन्छ जसले त्यो संविधान बनाएको थियो ती साक्षीहरू अहिले पनि जिउँदै हुनुहुन्छ यो धेरै पुरानो संविधान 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 आयो त यो अघिल्ला सभाले बनाएको अनुसार प्रधानमन्त्रीले यो अवस्थामा प्रतिनिधि सभाको विघटन गर्न पाउने अधिकार संविधानले दिएको छैन त्यस कारण यो असंवैधानिक छ दोस्रो कुरो यो राजनीतिक निर्णय पनि होइन किनभने पार्टीभित्रको विभाजन भएको एउटा पक्ष बाहेक त्यो विभाजन भएको एउटा चाहिँ पक्ष दाल नेपाल समूह नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष mm -hmm. राष्ट्रिय जनता पार्टी त्यसपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी समेत प्रतिनिधि पुनर्स्थापनाको पक्षमा छ भनिसकेपछि त यो राजनीतिक निर्णय पनि कसरी भयो अब बैशाख भनेको त धेरै छैन पुस्तकमा चुनाव नगर्न प्रधानमन्त्रीलाई छुट छैन मेरो शब्दलाई राम्रो ख्याल गर्नु छ वैशाखमा जुन चुनाव प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावको माग गर्नुभएको छ यो चुनाव नगर्न प्रधानमन्त्रीलाई छुट छैन किनभने यो चुनाव भएन भने त्यहाँदेखि उताको बाटो संविधानले दिँदै प्रधानमन्त्रीको नेतृत्व उहाँको माथि नै प्रश्न उठ्छ संवैधानिक रूपमा प्रश्न उठ्छ सिस्टममा प्रश्न उठ्छ त्यसैले मैले के भन्ने गरिरहेको छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई वैशाखमा चुनाव नगर्ने छोड छैन उहाँले चुनाव गरेकै हुनुपर्छ त्यो त अहिले तपाईँले आङ्कलन गर्नु नै पनि त्यो के अरे भाया भएको छ <laughs> त्यसको चुनावको विकल्प छैन चुनाव नगर्न छुट छैन चुनाव भएन भने मैले यी प्रश्नहरू त्यहाँ उठाएकै छु वैशाखमा चुनाव गर्ने हो उद्देश्य प्रधानमन्त्रीले राख्नुभएको थियो भने प्रधानमन्त्री अथवा तत्कालीन मौजुदा मन्त्रीमण्डल चुनावी सरकार हुन्थ्यो हो चुनावी सरकार हुन्थ्यो त्यो त्यो फुल फुलफे सरकार होइन <laughs> मन्त्रीमण्डल पुनर्गठन किन गर्नुभयो पु? चुनावी सरकारले मन्त्री चुनाव घोषणा भइसकेपछि मन्त्रीमण्डलको पुनर्गठन गर्ने कुरो चुनाव नगर्ने एउटा तरिका हो एउटा दोस्रो हामी वैशाखमा चुनाव गऱ्यौँ भने अठहत्तर वैशाखमा चुनाव गऱ्यौँ भने लगातार तिन वर्ष चुनाव गर्नुपर्छ हामीले लगातार चुनाव तिन वर्ष गर्नुपर्छ हामी यो तिनवटा लगातार चुनाव गर्न सक्ने स्थितिमा छौँ दोस्रो छैनौँ तेस्रो अहिले नेपाल सरकारले आफ्नो आन्तरिक स्रोतबाट आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन सक्ने अवस्थामा छैन आजको दिनमा कुराकानी गर्दै गर्दा हामी कोरोना समस्यामा छौँ खोप किन्नुपर्ने छ डलरको मूल्यमा हामी फेरि चुनावको कुराकानी गरेका छौँ अरबौँ खर्च गर्ने आन्तरिक कारणले पनि स्थिति छ यो कारणले पनि तपाईँको लजिक आयो तपाईँको लजिक आयो तर राजेनजी यहाँनिर रा, जब यो हाम्रो संविधान जारी भएको थियो यो पछिल्लो संविधान त्यति बेला केही शक्तिले यसको विरोध गरेका थिए र यसलाई आगो लगाउने काम पनि भएको र केही शक्तिले दीपावली गरेका थिए अहिले परिस्थिति यसरी उल्टेर आयो त्यो आगो लगाउने विरोध गर्ने शक्तिले चाहिँ अहिले संविधानको रक्षामा आन्दोलन गरिरहेको छ तर दीपावली गर्ने शक्तिले चाहिँ संविधानको पाना च्याते जस्तो देखिएको छ परिस्थिति आकलन गरे अनुसार सोचे अनुसार र डिजाइन गरे अनुसार नभइदिन पनि त हुनसक्छ अब यसरी चेन्ज हुँदो रहेछ त दस बाह्र वर्षमा अब अब नेपालको लोकतान्त्रिक आन्दोलनको हिस्ट्री हेर्नु हो भने चाहिँ हरेक दस वर्षमा तपाईँले एउटा चेन्ज देख्नुहुन्छ श्चा। त्यसको समीक्षाको पाटो अर्कै छ इभाल्युएसन गरेर हेरौँ पहिले साथै देखिएता तर म के देख्छु भन्दाखेरि परिस्थितिलाई हामी आफैले भया पनि बनाउने होइन विश्लेषण गरेर भन्छु म चाहिँ आफैले पनि भयो परिस्थिति नै बनाइसकेको छैन तपाईँले आफै बनाइन के अरे भनौँ अब निर्वाचन मैले भने नि त निर्वाचन नगर्ने यो सरकारलाई छुट छैन त्यसमा पनि प्रधानमन्त्रीलाई तर मेरो प्रश्न के छुट त छैन प्रधानमन्त्रीको चाहना पनि होला माने ल्याउँ वा इमान्दारीताका साथ लाग्नु होला तर अहिलेको विश्व राजनीतिमा त्यति सजिलो पनि छैन सबै काम गर्न सक्छु भन्ने कुरा त कुनै पनि चिर्न सक्ने प्रधानमन्त्रीलाई पनि होला त्यो डिजाइन जो आफैले गरेँ भन्ने लाग्यो होला अर्कैले पो होइन तपाईँले घटना राज भइसकेपछि राजनीति तरल भएपछि इन्टरनेसनल शक्ति या यहाँ नेपालका शक्तिहरूले पनि त्यो तरल राजनीतिभित्र आफ्नो उपस्थिति र स्पेस बनाउन खोज्छ त्यो जहाँ पनि खोज्छ स्वाभाविक हो त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् त्यसैले इन्टरनेसनल यो ग्रा, ग्राइन्ड डिजाइन या फलानु भने त त्यो त स्पेस तपाईँले दिनुहुन्छ र तरल राजनीति छ भने खोज्छ त्यसलाई समेत हेक्का राखेर हामीले इन्टरनल इन्टरनल स्पेस चाहिँ तपाईँहरूले नदिनु होला तपाईँको पक्ष शक्तिले नदिएला हजुर अर्को शक्ति मैले आएर खेलिदियो भने पनि त तपाईँले एक्लै चुनाव गर्ने त होइन नि त होइन अब त्यो त तपाईँ अप्ठ्यारो भयो भने यहाँबाट उता जाँदाखेरि लडियो भने त्यहाँबाट उता जाँदा मृत्यु भयो भने भनेर यसरी पाइले पछि आशंकै आशङ्का गरेर त हामीले गरेर कदम विश्लेषण गरेरै कदम चाल्नु पर्यो र एउटा कुरा चाहिँ लेखनाथजीले गम्भीरतापूर्वक के उठाउनु भयो भन्दाखेरि नेसनल हामीलाई केही चुनौतीहरू पनि छन् गम्भीर चुनौती जस्तो कोभिड उन्नाइससँग हामी लडिरहेको छ त्यस्तो नागरिकहरूको उपचारको कुरा छ इन्जेक्सन किन्ने कुरा छ यो त सामान्य भित्रको कुरा भयो है यो संविधानलाई मन नपराएका छन् अब तपाईँले भन्नुभएको छ दस वर्षमा हरेक दस वर्षमा गडाङ गडुङ भइरहेको छ पुनः मूल्याङ्कन गरेर जाँदैन भने मैले त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि अब फेरि मैले यो कुरा गर्दा अदालत प्रभावित होला भनेर भन्नुहुन्छ तपाईँले होइन त्यो प्रश्न उठ्न सक्छ मैले भने अब हाम्रो बिचमा दुईवटा कोर्सभन्दा तेस्रो कोर्स छैन मैले अघि पनि फेरि त्यसो हुनाले अब चुनाव फेस गर्नुको विकल्प छ कदम संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरा हेर्ने त अवश्य निर्णय गर्ला भन्ने कुरा आयो लेखनाथजी लेकन स्थिति यही हो है परिस्थिति अब कति जटिल भएर अगाडि जान्छ भन्ने नै हो तपाईँहरूबाट मैले विश्लेषण सुन्न चाहेको वैशाखमा चुनाव भइदिएन भने हाम्रा आरो अब्रो राजनीतिक उतार चढाव गाठाहरू यसै गरेर सजिलै होलान् विगत हामी इतिहास हेर्दा त साह्रै तितो अनुभव छ नि त होइन मैले भने वैशाखमा चुनाव अहिलेको समय भएन भने के हुन्छ होला एकछिनको लागि भएन हुन सकेन भने के होला राणीले भन्नुभयो बडो विषम परिस्थिति आउँछ भनेर के हुन सक्छ होइन अब वैशाखमा चुनाव भएर के हुन्छ नभएर के हुन्छ यो चुनावै कस्तो हो अब यो संविधानले परिकल्पना गर्ने अनुसार चुनाव गर्नै पर्ने तर त्यो चुनाव कसरी हुन्छ कस्ता प्रतिनिधि आउँछन् अनि हामी के काम गर्छौँ यो सबै विषयवस्तुबाट म चाहिँ वाक्क छु है म व्यक्तिगत हिसाबले वाक्क छु र मेरो विचारमा मैले राखेको एक हिस्साको प्रतिनिधि भनाइ पनि हो है चुनावमा साथीहरूले खर्च गरेको पैसाको अमाउन्ट सुन्दाखेरि म झन्डै फेन्ड भएको थिएँ है यही है। यही हो लोकतन्त्र यही हो गणतन्त्र त्यसकारण यो यही भित्रको सुधारकै कुरो हो मैले अहिले यहाँ क्रान्तिको कुराकानी गराएको छैन सुधारकै कुराकानी गर्दा प्रत्यक्ष कार्यकारी निर्वाचित हुने बहसमा राजनीतिक कोर्स प्रवेश गऱ्यो भन्छु मैले एउटा एकातिरबाट अर्कोतिरबाट चुनावलाई नै अन्तिम सत्य मान्ने हो भने सांसदहरूलाई मन्त्री नहुने विकल्पमा हामी प्रवेश गर्नै पर्छ किनभने सांसद हुने मन्त्री हुने मन्त्री पनि धेरै बजेट भएको मन्त्री हुने त्यसपछि चाहिँ अनि पैसा कमाउने मन्त्रीहरूको चाहिँ दो धन्दा छ यसलाई हामीले रोकिदिनुपर्छ त्यो भनेको सांसदहरूलाई को काम मुख्यतः कानुन बनाउने हो कानुन बनाउने काममा सीमित गरिदिने मन्त्री कार्यकारीले विज्ञ समूहबाट पार्टीभित्रका विज्ञ पार्टी बाहिरका राम्रो विज्ञ पनि होला नि होइन अब हाम्रोमा यो बहस हुने गरेको छैन त्यहाँबाट मन्त्री मन्त्रीमण्डल बनाएर मुलुकको चाहिँ नेतृत्व गर्न सकिँदैन ने यो कोर्स अबमा हामी प्रवेश गर्नुपर्छ अझै पनि नेपाली जनताले कम्युनिस्ट आन्दोलन वामपन्थीलाई पत्याकै हो विश्वास गरेरै तपाईँहरूलाई त्यत्रो खालको जन्म दिएको हो तपाईँहरू अझै पनि केही मिल्ने ठाउँ बाँकी राख्नु भएको छ कि सहमतिको कुनै गुन्जास छैन भन्नेमा म छैन दुनियाँका ठुल्ठुला युद्धहरू त सहमति टेबलमा बस गरेर टुङ्गिन्छ बाँकी राख्नु भएको छ कि छैन होइन त्यो त अब एउटा सहमतिको प्रयास त्यसको अभ्यास एउटा कन्टेन्टमा आधारित एजेन्डामा आधारित बहस भएर टुङ्गिन पनि सक्छ त्यो भने त्यो बाटोमा जाने हो भने तर हामी बाटो त्यो बाटो चाहिँ गइरहेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मेजर कुरा अहिले त के छैन होइन अहिले चाहिँ त्यो बाटोमा म गइरहेको देख्दिनँ देख्नु न लेखा चाहिँ अझै पनि बाँकी छ कि कसैले एकदमै चामत् चमत्कारिक ढङ्गबाट बुटी खुवाइदियो भने सम्भाव होला तत्काल त्योभन्दा बाहेक तत्काल फेरि एकतामा जोडिने र एउटै पार्टी भएर अगाडि जाने सम्भावना म देख्दिनँ तर एउटा अवधि गुजारिसकेपछि सङ्गठन गठन विघटन नेतृत्वहरूको अब विदा हुने प्रक्रिया विभिन्न कारणले विदा हुने प्रक्रिया र नयाँ जेनेरेसन आउने प्रक्रियासँगै यो सम्भावना रहन्छ नै रहन्छ मैले चाहिँ यहाँ के भनेको भने म यसैसँग जोडेर यो जनता भन्ने विषयवस्तु असाध्यै अमूर्त भयो अधिकार पनि त्यो पाँच वर्षमा एकचोटि भोट भोट हाल्ने भन्दा अरू अधिकार केही पनि छैन होइन त्यहाँभन्दा मैले खानु पाइनँ मैले शिक्षा पाइनँ मैले स्वास्थ्य पाइनँ भन्न पनि सक्दैन पाउँदैन होइन हुँदा त मैले न्याय पाउनु पऱ्यो मैले अन्याय गरेको छैन अन्याय नगरेको दलिल पेस गर्न प पाउनु पऱ्यो सिडिओ कार्यालयमा गएर या जिल्ला प्रहरी कार्यालयमा त्यो व्यवस्था समेत हामीले गर्न सकेनौँ यो बिचमा त्यो व्यवस्था समेत हामीले गर्न सकेनौँ किनभने सिडियो भनेको पब्लिकले होइन जिल्ला प्रहरी कार्यालयको प्रमुख भनेको पब्लिकले त ठुलो चिज देख्छ नि आफ्ना कुरा निर्धक्कता साथ भन् बन, बन्ने वातावरण भन्ने वातावरण mm -hmm. त्यहाँ छैन अनि निर्दोषी पनि किन अपराधी भएर चाहिँ त्यसपछि चाहिँ न्याय नपाएर चाहिँ फेरि फर्काउनु पर्ने स्थिति हाम्रो समाजमा छ mm -hmm. यति त गर्न सकेनौँ हामीले भनिसकेपछि जनताको नाममा है जनतालाई चाहिँ भिडाएर होइन अब उहाँले त मैदान भन्नुभयो होइन अब इहु इहु इहु। यो धेरै अमूर्त चिज हो तर यो म अमूर्त चिजलाई मूर्त गर्छ भन्छु मैले भनेको तपाईँले जोड्न खोजेको कुरा जो परिवर्तन ल्यायौँ भनेको थियौँ हामीले त्यो परिवर्तन चाहिँ दलका नेता बढीमा तलसम्म झऱ्यो भने कार्यकर्ता र अझ माथिल्लो एलिड ग्रुप जो हुने छ स्रोत साधनले शक्ति सम्पन्न छ उसलाई मात्रै बढी भयो जनतालाई भएन भन्न खोज्नुभएको होला पार्टीको तर्फबाट जन्मिएको अभिजात वर्ग र समाजमा अहिले नयाँ पैदा भएको वर्ग जसलाई बिचौलिया भन्छौँ यो दुइटाले ब्रह्मलुट मचायो त्योभन्दा बाहेकले केही पनि पाएन नि बस अन्त्यमा एक एक मिनट मात्रै दिन्छु रायजी हजुर के छ सन्देश के भन्नुहुन्छ अब मैले त के देख्छु भन्दाखेरि संसद पुनर्स्थापना हुँदा पनि दलहरू विभाजित भएको हुनाले संसदभित्र फेरि डरलाग्दो फोहोरी खेल सरकार निर्माण गर्ने कसको कसको गठबन्धन कसले कसलाई चाहिँ के अरे भनौँ समीकरणमा तान्ने भयङ्कर खेल त्यहाँ हुन्छ त्यसो भएको हुनाले अहिले मैले मेरो आँखाले देख्दा पनि अब निर्वाचन यसको विकल्प देखिनँ मैले त्यसैले सबै राजनीतिक दल एकताबद्ध भएर हाम्रा कमजोरी औँल्याएर अब जनताले दण्डित गर्ने बेला त यही बेला त हो त के लेखना चाहिँ हामी कम्युनिस्ट हौँ भने या रा समग्र राजनीति र त्यसमा पनि विशेष त किन आधारभूत तहका जनताको नेतृत्व प्रतिनिधित्व गर्ने भएको हुनाले कम्युनिस्ट हुनुको नाताले सबभन्दा पहिला पछाडि फर्केर मैले मेरो बारेमा उहाँले उहाँहरूको बारेमा र हरेक पार्टी सदस्य र हरेक नेताहरूले पछाडि फर्केर समीक्षा गरिएन भने यो संविधानले अहिलेको परिपाटीले समस्या हल गर्दैन मुलुक पराधीन हुँदै जान्छ जनताको हालत खराब हुँदै जान्छ यो कुरो गम्भीरतापूर्वक सोचौँ हस् धन्यवाद साह